नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेसँगै देउवा पाँचौं पटक मुलुकको कार्यकारी प्रमुख बन्नुभएको हो। कांग्रेस सभापति समेत रहनुभएका देउवाको जन्म विक्रम सम्वत 2003 जेठ 31 गते डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 80 ग्राममा भएको हो। गाउँकै 80 ग्राम प्राविबाट प्राथमिक र सीताराम मावि डोटीबाट माध्यमिक शिक्षा लिनुभएका देउवाले स्कुलको जीवनदेखि नै कांग्रेस राजनीतिमा संलग्न हुनुभएको थियो। विक्रम सम्वत 2021 मा काठमाडौँको त्रिचन्द्र कलेजमा प्रवेश गरेसँगै देउवाको औपचारिक राजनीतिक सक्रियता सुरु भएको थियो। कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा सक्रिय भएर काम गर्नुभएका देउवा विक्रम सम्वत 2028 सालमा सोही संगठनको अध्यक्ष बन्नुभयो। विद्यार्थी राजनीतिबाटै आफूलाई प्रमाणित गर्नुभएका देउवालाई बीपी कोइरालाले सुदूरपश्चिममा पार्टीको जिम्मेवारी दिनुभएको थियो। पञ्चायती व्यवस्थाको पतनपछि 2047 सालमा भएको आम निर्वाचनमा डडेलधुराबाट निर्वाचित देउवा 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री समेत बन्नुभएको थियो। 2052 भदौ 27 गते 49 वर्षको उमेरमा देउवा पहिलोपटक मुलुकको कार्यकारी प्रमुख बन्न सफल हुनुभएको थियो। एकपछि अर्को सफलताको सुनी चढ्न सफल हुनुभएका देउवालाई पार्टीभित्रको सङ्घर्षमा संस्थापक नेताहरू कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको सहयोग रहेको थियो। माओवादी द्वन्द्वको चरम उत्कर्षका बीच तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2058 साल असारमा पदबाट राजीनामा दिएपछि देउवा संसदीय दलको नेता बन्दै 2058 साल साउन 11 गते दोस्रो पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। तर कांग्रेसको आन्तरिक कलह र माओवादी द्वन्द्वको मुकाबिला कसरी गर्ने भन्ने विवाद बढेपछि 2059 साल असोज 8 गते प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनसँगै नेपाली कांग्रेस विभाजन भएको थियो। समय सीमाभित्र चुनाव गर्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई पदबाट बर्खास्त गर्नुभएको थियो। राजनीतिक तरलता दिन प्रतिदिन बढ्दै गएको हत्या हिंसाको अवस्थाका बीच माओवादी द्वन्द्वलाई समाधान गर्ने म्यान्डेटसहित देउवा 2061 साल जेठ 21 गते तेस्रो पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। तर माओवादी हिंसा झन चर्किने र चुनाव पनि गराउन नसकेको अवस्थामा तत्कालीन राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते देउवालाई दोस्रो पटक प्रधानमन्त्रीबाट हटाएर शासन सत्ताको बागडोर आफ्नै हातमा लिएका थिए। शाही कुपछि मुलुकको राजनीतिमा कमजोर बन्दै गएका देउवा 2070 सालको दोस्रो संविधान सभाको चुनावपछि पनि पुनः पकड जमाउन सुरु गर्नुभएको थियो। राजनीतिक जीवनमा निकै उतार चढाव खेप्नुभएका देउवा 70 वर्षको उमेरमा विक्रम सम्वत 2072 सालमा सम्पन्न पार्टीको 13औं महाधिवेशनमा कांग्रेसमा कोइरालाहरूको विरासत तोड्दै कांग्रेस सभापति बन्न सफल हुनुभएको थियो। प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक गरी 9 वर्षभन्दा बढी जेल जीवन बिताउनुभएका देउवा 2074 सालको जेठ 24 मा माओवादीको सहयोगमा चौथो पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। 2074 सालको चुनावी सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसका अन्तिम प्रधानमन्त्री भनेका देउवा अहिले फेरि उनै ओलीलाई विस्थापित गर्दै पाँचौं पटक प्रधानमन्त्री बन्नुभएको छ। राजनीतिसँगै भाग्यमा पनि उत्तिकै विश्वास गर्ने देउवालाई ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री हुने योग रहेको बताइसकेका छन्। प्रधानमन्त्रीको पदको कुर्सी पाउनु राजनीतिक दलका नेताका लागि खुसीको कुरा हुँदै हो। उनीहरूका सामु चुनौतीका चाङ पनि प्रशस्तै हुने गर्छन्। यसपटक देउवाका लागि चुनौती त थपेकै छ नै, उनको व्यक्तिगत राजनीतिमा थप लाभ समेत हुने देखिएको छ। पहिलो त उनलाई पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा पुग्ने अवसर प्राप्त भएको छ। 2074 सालको निर्वाचनमा पार्टी पराजित भएर 63 सिटमा खुम्चिएको बेला प्रधानमन्त्री बन्ने अवसर पाउने भाग्यमानी देउवा बनेका छन्। सँगै नेपालको राजनीतिक इतिहासमा पाँचौं पटक प्रधानमन्त्री बन्ने तेस्रो राजनीतिज्ञ बन्ने सकेका छन् देउवा। यसअघि गिरिजाप्रसाद कोइराला र सूर्यबहादुर थापाले 5-5 पटक प्रधानमन्त्री पद सम्हालेका थिए। देउवाका लागि यो ठूलो उपलब्धि समेत रहेको छ। सर्वोच्चको परमादेशले देउवालाई मिलेको दोस्रो लाभ हो। राज्य सत्ता र पार्टी सत्ता दुवैमा बलशाली हुने अवसर। कांग्रेसले 14औं महाधिवेशन आगामी भदौ 16 गतेदेखि गर्ने गरी तयारी गरिरहेको छ। देउवा दोस्रो पटक पार्टी सभापति बन्ने गृह कार्यमा हुनुहुन्छ। यही बेला प्रधानमन्त्री बनेर राज्य सत्ताको नेतृत्व गरिरहँदा पार्टी सत्तामा पनि उनी बलियो हुने देखिएको छ।
शक्तिशाली राजनीतिमा प्रभाव पार्छ र राजनीतिले शक्ति आर्जन गर्छ। अब देउवा राज्य र पार्टी दुवैको सत्तामा हुनुहुन्छ। आफ्नै गुटमा रहेका पदाधिकारीका आकांक्षी व्यवस्थापन गरेर एक ढिक्का बनाउन र अन्य गुटका नेतालाई तान्न र पद व्यवस्थापन गर्न देउवालाई सहज हुने देखिएको छ। शक्ति र राजनीति पारिसर हुन्छन्। शक्तिले राजनीतिमा प्रभाव पार्छ र राजनीतिले शक्ति आर्जन गर्छ। अब देउवा राज्य र पार्टीको दुवैको सत्तामा हुनुहुन्छ। महाधिवेशनमा आफ्नै गुटका नेतालाई व्यवस्थापन गर्न र अन्य गुटका नेतालाई आफूतर्फ तानेर पद व्यवस्थापन गर्न अहिले सहज देखिएको छ। देउवालाई प्राप्त तेस्रो लाभ हो साख फर्काउने अवसर। 2074 सालको निर्वाचन उनै देउवाको नेतृत्वमा भएको थियो, तर त्यो निर्वाचनमा काङ्ग्रेस पहिलो दलबाट दोस्रो हुन पुगेको थियो। अब उनकै नेतृत्वमा ढिलो चुनाव निर्वाचन हुनेछ। आफ्नै नेतृत्वमा भएको निर्वाचनबाट कमजोर बनेको पार्टीलाई आगामी निर्वाचनमा आफ्नै नेतृत्वमा शक्तिशाली बनाएर साख फर्काउने अवसर सर्वोच्चको परमादेशले देउवालाई मिलाइदिएको छ। 2074 सालको निर्वाचन उहाँकै नेतृत्वमा भएको थियो, तर पार्टी कमजोर बनाएको आरोप उहाँलाई आज पर्यन्त पनि लागिरहेको छ। अब उहाँकै नेतृत्वमा मुलुकमा निर्वाचन हुने देखिएको छ, त्यसैले पार्टीको साख फर्काउने अवसर उहाँका सामु छ। यो पनि परमादेशले मिलाइदिएको लाभ नै हो। प्रधानमन्त्री देउवाका सामु उत्तिकै रूपमा चुनौती पनि रहेका छन्। ओलीले 2 पटक प्रतिनिधि सभाको हत्या गर्ने प्रयास मात्र गरेका थिएनन्, संविधानमाथि दर्जनौं प्रहार गरेका थिए। आफ्नै पार्टीको नेतृत्वमा बनेको र आफैले कानुनमा बसाएको जग बनाएको संविधानको रक्षा देउवाले गर्नुपर्नेछ। ओलीको नेतृत्वमा संविधानमाथि आघात परेको छ। संविधान निकाय ध्वस्त प्राय छन्, तिनलाई सही ठाउँमा फर्काउने चुनौती पनि देउवा सामु छ। मुलुकलाई सिस्टममा चलाउनु पर्ने आफैमा चुनौती हो। ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध ठूलो जनमत अभिव्यक्त भएको छ। त्यो जनमतको कदर गरेर विधिको शासन स्थापित गर्नुपर्ने चुनौती देउवा सामु ठडिएको छ। कोरोना भाइरसको संक्रमणका लागि मुलुकले 2 पटक लकडाउनको मार खेपेको छ। लकडाउनका कारण अर्थतन्त्रका चक्र खलबलिएका छन्। कोरोनाबाट हुने मानवीय र आर्थिक क्षति रोक्ने एकमात्र अस्त्र हो खोप। देउवा नेतृत्व सरकारले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्नुपर्नेछ। एक हिसाबले यो नयाँ सरकारका लागि अवसर पनि हो। अमेरिकाले अफगानिस्तान, पाकिस्तान लगायतका मुलुकलाई सिधै खोप दिएको छ, तर नेपाललाई कोभ्याक्स अन्तर्गत मात्रै दिएको छ। अब खोप कूटनीतिलाई मजबुत बनाएर सबै नेपाललाई खोप दिनुपर्नेछ। देउवाका लागि तेस्रो चुनौती हो माग र आपूर्ति बीचको खाडल पुर्ने। विकास, समृद्धि र सुशासनको नारा बाँडेर प्रधानमन्त्री बनेका ओलीले जनताको अपेक्षा अनुसारको डेलिभरी दिन नसकेपछि यस अर्थमा जनताको अपेक्षा बढ्दो छ, तर सरकारको डेलिभरी फितलो छ। यसले देउवा नेतृत्वको सरकारको जनअपेक्षा अनुरूप डेलिभरी दिनुपर्नेछ। यस्तै विगतका कमी कमजोरी सच्याएर सुशासनलाई बलियो बनाउने चुनौती समेत थपिएको छ देउवा सामु। सुशासन र कानुनी राज्यलाई बलियो बनाउने दिनानुदिन बढ्दो मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने चुनौती पनि नयाँ सरकार सामु छ। देउवा निर्वाचन गराउने सरकारका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री नियुक्त भएको असार 29 को 1 महिनाभित्र उनले प्रतिनिधि सभाबाट विश्वास मत लिनुपर्नेछ। उनले प्रतिनिधि सभाबाट विश्वास मत प्राप्त गरे 17 महिनापछि आवधिक निर्वाचन हुनेछ। विश्वास मत प्राप्त गर्न नसके 6 महिनाभित्र निर्वाचन हुनेछ। यस्तो अवस्थामा उनले स्वच्छ धाँधली रहित निर्वाचन गराउनु पर्ने त छँदैछ, सँगै पार्टीलाई जिताउनु पर्ने चुनौती पनि उनीसँग छ। ओलीले गुमाएको ऐतिहासिक मौका पनि यही हो। अहिलेसम्म कम्युनिस्ट प्रधानमन्त्रीले आम निर्वाचन गराएका छैनन्। त्यो इतिहास प्रधानमन्त्री केपी शर्मा ओलीसँग थियो, तर यो अवसरबाट ओली वञ्चित बनेका छन्। संविधान कानुनको कडी मानिएको 2074 सालमा 3 तहको निर्वाचन सफलतापूर्वक गराएका देउवालाई सामु घुमफिर अर्को आम निर्वाचन गराउने अवसर प्राप्त भएको छ। कार्यकालभर विवादमा मुछिएका ओली शक्तिशाली प्रधानमन्त्री थिए। उनलाई संसदीय गणितको त्रास थिएन, तर त्यो गणितलाई उनकै कर्मले बिस्तारै क्षयीकरण गर्दै लग्यो। परिणामस्वरूप 5 वर्ष प्रधानमन्त्री कुर्सीमा विराजमान हुने अपेक्षासहित सिंहदरबार छिरेका उनी 3.5 वर्षमै बालकोट फर्कनु परेको छ। करिब 2/3 बहुमत प्राप्त भएको अवस्थामा उनले मुलुकको कायापलट गराउन सक्थे। त्यो अवसर उनी आफैले गुमाउन पुगे। जनअपेक्षा अनुसार काम गर्न र मुलुकको मुहार फेर्ने अवसरबाट त उनी वञ्चित भए नै कार्यकालको अन्तिमतिर उनीसँग अर्को ऐतिहासिक मौका पनि थियो। त्यो हो कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा आम निर्वाचन गराउने। शेरबहादुर देउवा त्रिचन्द्रमा भर्ना भएपछि उनी नेभी सङ्घको राजनीतिमा सक्रिय भएका थिए। निडर स्वभावका देउवाले विद्यार्थीको हक हितमा प्राध्यापकसँग झगडा समेत गर्ने गरेका थिए।
प्रजातान्त्रिक आन्दोलनका क्रममा उनले पटक पटक गरी 9 वर्ष जेल जीवन बिताएका छन्। नेभी सङ्घमा सक्रिय भएर काम गरिरहँदा उनी 2028 सालमा पहिलोपटक नेपाल विद्यार्थी सङ्घको सभापतिमा विजयी भएका थिए। नेभी सङ्घको नेतृत्वमा आएपछि उनले राजनीतिलाई थप सशक्त बनाउँदै लगेका थिए। 2046 सालमा नेपाली काङ्ग्रेसले देशमा पहिलो जनआन्दोलन अगुवाई गरिरहँदा देउवा लन्डन स्कुल अफ इकोनोमिक्समा अध्ययन गरिरहेका थिए। 2047 सालमा जनआन्दोलन सफल भएपछि देउवा नेपाल फर्केका थिए। बहुदल पछिका 3 दशकमा राम्रै राजनीतिक लाभ उठाउने व्यक्ति हुन् देउवा। यस अवधिमा उनी एकपटक गृहमन्त्री र अहिलेसम्म गरी 5औं पटक प्रधानमन्त्री भएका छन्। काङ्ग्रेस राजनीतिमा देउवा भाग्यमानी मानिन्छन्। 2051 को मध्यावधिक निर्वाचनमा विपक्षी दलको नेता चुनिएपछि प्रधानमन्त्रीका लागि बाटो खुलेको थियो। अल्पमतको एमाले सरकारको प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्चले बदल गरेपछि देउवा पहिलोपटक प्रधानमन्त्री बनेका थिए। 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा देउवा गृहमन्त्री बनेका थिए। गृहमन्त्री बनेको 5 वर्षपछि 2052 सालमा उनको मुलुकको प्रधानमन्त्री पद सम्हालेका थिए। राजनीतिको धेरै उतार चढाव खेपेका देउवाले काङ्ग्रेस विरुद्धको बढ्दो सत्ता सङ्घर्षमा उनले किशोरजी र गणेशमान सिंहको प्रत्यक्ष अप्रत्यक्ष साथ पाइरहेका थिए। कोइरालाले अघि बढाएका देउवाले 2057 सालमा भएको पार्टीको 10औं महाधिवेशनमा कोइरालालाई नै नेतृत्वका लागि चुनौती दिए तर पराजित बने। 2052 भदौमा पहिलोपटक प्रधानमन्त्री बनेका देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउन प्राडो पजेरो काण्ड नै गराएका थिए। सत्ता टिकाउन र बनाउन सांसद खरिद बिक्रीदेखि जम्बो मन्त्री परिषद समेत बनाउनसम्मका रेकर्ड देउवाका नाममा छन्। 2058 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेका उनले 2059 मा संसद विघटन गरेर ख्याति ढलमिल्याएका थिए। देउवाको उक्त कदमकै कारण माओवादी युद्धलाई प्रोत्साहन पुगेको र दरबारलाई राजनीति गर्ने स्पेस मिलेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री भएका बेला पार्टीको निर्देशन विपरीत 2059 जेठ 8 मा सङ्कटकाल लम्ब्याउने निर्णय गरेको भन्दै साधारण सदस्यता समेत नरहने गरी काङ्ग्रेसबाट निष्कासनमा परेका देउवाले 2059 असोज 4 मा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरी सभापति बनेका थिए। 2061 जेठमा तेस्रो पटक प्रधानमन्त्री बनेका उनीमाथि प्रजातन्त्र दरबारलाई बुझाएको आरोप छ। दोस्रो पटक प्रधानमन्त्री हुँदा नै संसद भङ्ग गरेका उनले पुनः चुनाव गराउन सकेनन्, जसका कारण राजा ज्ञानेन्द्रले आफू निकटका व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला नै चलाएका थिए। 61 जेठमा तेस्रो पटक प्रधानमन्त्री बनेका उनीमाथि प्रजातन्त्र दरबारलाई बुझाएको आरोप अहिले पनि छ। दोस्रो पटक प्रधानमन्त्री हुँदा नै संसद भङ्ग गरेका उनले पुनः चुनाव गराउन सकेनन्, जसका कारण राजा ज्ञानेन्द्रले आफू निकटका व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गरिरहेका थिए। प्रतिगमन सचिएको भन्दै प्रधानमन्त्री बनेका उनी 8 महिनाभन्दा बढी सत्तामा टिक्न सकेनन्। राजाले प्रत्यक्ष शासन सुरु गरे। राजाको शासन सुरु हुनुभन्दा देउवाको कुनै न कुनै किसिमको भूमिका रहेको भन्दै अझसम्म पनि आलोचना गर्नेहरू प्रशस्तै भेटिन्छन्। मुलुकमा शान्ति स्थापना भएपछि 2064 सालमा 2 काङ्ग्रेस एक भएका थिए। त्यसपछि पार्टीको दोस्रो वरियतामा रहेको उनी पार्टीको 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भए। संविधान निर्माणपछि पनि सत्ता समीकरण बनाउन र भत्काउन सक्रिय हुँदै आएका छन् देउवा। माओवादी केन्द्रसँग मिलेर उनले ओली नेतृत्वको सरकार 2073 सालमा ढालेका थिए। माओवादीसँगको सत्ता गठबन्धन गरेका उनी जेठ 2 गते चौथो पटक प्रधानमन्त्री बनेका थिए। तर देउवाकै नेतृत्वमा भएको 3 तहको निर्वाचन काङ्ग्रेस नराम्रोसँग पराजित बनेको थियो। देउवाले 2048 मा गृहमन्त्री भएतादेखि चालेका कतिपय कदम लोकतन्त्रको मर्ममै प्रहार गर्ने खालको भएकाले विवादास्पद हुन पुगेका छन्। गृहमन्त्री छँदा उनले मोतीलाल बोहरालाई प्रहरी प्रमुख बनाउन प्रहरी अधिकारीको सेवा अवधि 30 वर्षमा सीमित गरिदिएका थिए। सोही कारण तत्कालीन महानिरीक्षक रत्नशमशेर राणाले अवकाश र बोहराले पदोन्नति पाएका थिए। तर बोहरा प्रमुख भएपछि फेरि उनले प्रहरी सेवालाई 32 वर्ष बनाएर प्रहरी सङ्गठनलाई राजनीतिको शिकार बनाए। 2052 सालमा देउवा प्रधानमन्त्री हुँदा तत्कालीन नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले 40 बुँदे माग पेश गरेका थिए, तर देउवाले त्यसलाई बेवास्ता गरिदिए, जसका कारण मुलुक 10 वर्ष हिंसामा फँसेको थियो। 2052 सालमै देउवाले आफ्नो सरकार टिकाउन जम्बो मन्त्री परिषद बनाएका थिए। सांसदहरूलाई प्राडो पजेरो खरिदमा भन्सार छुट दिएका थिए, जसले संसदीय व्यवस्थालाई नै विकृति बनाएको टिप्पणी अहिले पनि हुने गरेको छ। 2059 मै नेपाली काङ्ग्रेस विभाजन गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएपछि त उनीमाथि शाही काङ्ग्रेस भएको आरोप नै लागेको थियो। 48 देखि 59 सालसम्म सत्ता र शक्तिमा छँदा विकृतिका वाहक बनेर चिनिएका देउवाको राजनीतिक 2059 मा संसद विघटन गरेर सत्ता राजालाई बुझाएपछि सकिएको थियो। त्यति मात्र होइन, 2059 मै नेपाली काङ्ग्रेस विभाजन गरेर नेपाली काङ्ग्रेस प्रजातन्त्र बनाएपछि त उनीमाथि शाही काङ्ग्रेस भएको आरोप नै लागेको हो।
जुन व्यवस्थाले उनलाई देशको कार्यकारी प्रमुख बन्ने मौका दियो, जानेर नजानेर त्यसलाई कमजोर र अस्थिर पार्न खोजेको आरोप देउवामाथि छ। 2059मा तत्कालीन राजा ज्ञानेन्द्रसँग मिलेर निर्वाचित प्रतिनिधिसभा भङ्ग गरेर चुनाव घोषणा गरेका देउवाले चुनाव गराउन सकेनन्। त्यसरी संसद विघटन गरेकै कारण राजाको प्रत्यक्ष शासनका लागि मार्ग प्रशस्त भएको थियो। 2073 सालमा नेपाल प्रहरीमा तेस्रो वरीयताका जयबहादुर चन्द्रलाई जबरजस्ती प्रहरी प्रमुख बनाउन खोजेको घटनाले समेत देउवालाई विवादित बनाएको थियो। देउवाले विगतमा आफू प्रधानमन्त्री भएका बेला राजनीतिक आयोग, दलित आयोग, कमैया मुक्ति, भूमिमाथिको द्वैध स्वामित्वको अन्त्य गरी समाज सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। कर्णालीका जनताको हितमा महत्त्वपूर्ण काम गरेका थिए। देउवाले आफ्नो कार्यकालमा नेपालमा मूल्य अभिवृद्धि कर लागू गरी अर्थतन्त्र चलायमान बनाएका थिए। उनी प्रधानमन्त्री हुँदा 2059मा भ्रष्टाचार निवारण ऐन पारित गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुदृढ शक्तिशाली बनाएका थिए। समावेशीकरणमा समेत देउवाको ठूलो योगदान रहेको छ। पिछडिएको भूभाग, महिला, दलित, सीमान्तकृत वर्ग र मधेसीलाई राष्ट्रको मूलधारमा ल्याउने विभिन्न कार्ययोजना अघि बढाएका थिए। उनले नारा नै बनाएका थिए, कदम जम अर्थात् कर्णाली, दलित, महिला, जनजाति, मधेस, कमैया मुक्तिको घोषणासँगै उनीहरूको पुनर्स्थापनाको थालनी पनि उनीहरूले गरेका थिए। प्रधानमन्त्रीका रूपमा 5औं पटक सिंहदरबार छिर्दा शेरबहादुर देउवाको कार्यकाल चुनौती रहित हुने छैन। सबैभन्दा ठूलो चुनौती खलबलिएको राजनीतिक व्यवस्थालाई सही बाटोमा हिँडाउनु हुनेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू शक्तिशाली बन्ने होडमा व्यवस्था नै थिलो बनाएका छन्। पटक पटक संविधानमाथि प्रहार गर्ने काम भएको छ। प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै देउवा सामु प्रमुख चुनौतीका रूपमा देखिनेछन् मन्त्री परिषद विस्तार। त्यसका लागि गठबन्धनमा रहेका दलहरूलाई उनले चित्त बुझाउनु पर्ने हुन्छ। संविधान अनुसार कांग्रेस महाधिवेशन भदौमा गरिसक्नुपर्नेछ। प्रधानमन्त्रीको जिम्मेवारीसँगै उनले पार्टी सभापतिको हैसियतमा 14औं महाधिवेशन गरेर पार्टी जीवन बचाउनु पर्ने चुनौती समेत देउवासँग छ। पार्टीभित्र रहेको गुट उपगुटलाई सन्तुलनमा राखेर अघि बढ्नु पनि देउवाका चुनौती हो। देउवा नेपाली राजनीतिमा जति भाग्यमान र अवसर पाएका नेता हुन्, उति नै विवादित र राजनीतिज्ञ पनि हुन्। सोही कारण उनको सबभन्दा ठूलो चुनौती विवादरहित प्रधानमन्त्री हुनु नै हो।